भोले बाबा के प्यारे, हे प्रिया, भत्किँदै गएका मुलुकवासीहरू त झन् बिग्रिँदै पो जाने भए त। भाँडिएका बुद्धिले बाँडिँदै गएका थिए, अहिले त झन् झन् बाँडिएका मतिले भाँडिँदै पो गएका छन्। अतिमा नै बगेर खती गर्दै थिए, अहिले त यिनका प्रमोसन भएर विध्वंसमा पो पुगेका छन्। जता हेरो विध्वंस। 12, 18, 20 वर्ष जति पार्टीहरूलाई आँखा सन्काएर मुलुकलाई जर्जर सुक्खा र खुकुरो बनाउँदै गएका थिए, अहिले त झन् अनेक थरीका जेनजी पुस्तालाई सिँगारेर मुलुक ध्वस्तै पार्न लागिरहेका छन्। स्वदेशी जेनजी, विदेशी जेनजी, परदेशी जेनजी, मधेसी जेनजी, अवधि जेनजी पुस्ता भनेर मुलुक बेहाल र दग्ध गर्दै धाराशाही बनाउन खोजिरहेका छन्। कसले उद्यायो, कसले सुध्याउन भ्यायो। यहाँ त जनजीवनका पशुपतिका साँडेहरू त ब्याउनी भइसक्यो त। कठपुतली सरकार पनि एनाकोन्डा नाथ भएर दोग्ला चरित्र भरपूर निभाउँदै गएको छ। मुखमा राम राम, बगलीमा छुरा बैलपात कुरा गर्दै आउँदै गइरहेको छ। देखाउने दाँत एउटा, चबाउने दाँत अर्को त हुँदै थियो। अहिले त झन् वैज्ञानिक बुढोलाई पनि जमुरे कट्टु लगाएर मन्त्री परिषदमा छिराएपछि त बाङ्गो कुरा गर्दै दबाउने दाँत पनि पो आविष्कार गरिसकेका छन् त। मुगलानी कानुन पनि भटाभट पास गर्न लागिरहेका छन् त। यिनका मनोबल, आत्मबल, भौतिक बल कसरी बढ्दै गयो त? जनताको देशमा जनतालाई धाराशाही बनाउँदैछन् त, अप्ठ्यारो बनाउँदैछन्, गाह्रो साँघुरो बनाउँदैछन्। हे दैव शिव, हरे उसरट्टामा आफ्नै मुलुकमा यो कस्तो कस्तो दुर्दशा र घोर अनर्थ मात्र देख्दै जानु पर्यो। अहिले घोर अमानवीय कुकृत्य, कुरीति, कुप्रथा र कुरूपता मात्र फैलाइरहेछन् जहिले। धर्म सापेक्ष र निरपेक्षको मात्र नारा घन्काउन चाहिँ अघि सारेका छन् यिनले, बडे मानको ठुलै गैले। आफ्नो राष्ट्र एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर अघि सर्छन् यी अब कहिले सर्ला? यिनको मति फिर्ला? यी त गिर्ला, दिनानुदिन अधोगतिमा गिर्ला। यी भित्रैबाट मरिसकेकाहरूलाई त नजिकै छ ठेला सामनेमै भेट्टाउनेछन् यिनले दैले। वित्पात बुद्धिले उत्पात गर्दै विध्वंस मात्र फैलाउँदै थिए, यिनका ठाउँमा बर्बरता पनि फैले। अब त बर्बरता पनि फैले। धन्यवाद। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस् र आफ्नो घाइटामा घाम लगाउनुहोस्, अन्यथा कल्याण हित समुन्नति हुने चेष्टा छैन।